सुप्रभात मेरे सब स्टूडेंट्स और मेरे व्यूअर्सलाई आज हामी न्यूमेरिकल्स तर्फ जाने छौ जुन चाहिँ हामीले कुलम्स लॉबाट पढेको थिए र म आज तपाईलाई एनसीईआरटी र आईआईटी को सम्पूर्ण हिसाबहरु जुन चाहिँ तपाईलाई एनडीए आईआईटी नीट हरुमा सबैमा फाइदा हुनेछ त्यो सम्पूर्ण कुराहरुको त्यो सम्पूर्ण क्वेशनहरुको कलेक्शन गरेर मैले तपाईहरुको निम्ति अगाडि ल्याएको छु र एउटा क्वेशन सारिसकेको छु र म हामी यो क्वेशनहरुबाट सुरु गर्ने छु यहाँनिर सम्पूर्ण एनसीईआरटी आईआईटी सबैको नै छ त्यही कारणले चिन्ता नमानोस् तर पनि इफ यु एन्काउन्टर एनी प्रब्लम सल्भिङ एनी क्वेसन रिलेटेड टु फिजिक्स ओर म्याथमेटिक्स यु क्यान डिएम मी अन इन्स्टाग्राम र तपाईँले मन पर्दैछ च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् र सुरु गरौँ आजको हाम्रो हिसाबतर्फबाट जुन चाहिँ यहाँ भनिरहेको छ र एउटा टिप दिन चाहन्छु म तपाईँलाई कि कन्सेप्ट क्लियर हुन्छ न्युमेरिकल्स गरिहाल्नुपर्छ तब मात्रै तपाईँले त्यो कन्सेप्ट क्लियर हुन्छ र तपाईँ कम्प्युटर एक्जामको लागि माने काबिल भइसक्यो भन्ने बुझेँ हुन्छ आफूलाई होइन त्योपछि अब क्वेसन गर्दाखेरि चाहिँ क्वेसन जब न्युमेरिकल आउँछ त्यसमा मजा लिनुपर्छ तपाईँले अब क्वेसन हेर्दै इन्ट्रेस्टिङ भएछ सल्भ गरौँ गरौँ हुनु मन लाग्छ तपाईँलाई माने त्यस्तो आफूलाई इच्छा हुनुपर्छ कि क्वेसन देख्ने बित्तिकै कस्तो हुन्छ यसको सल्भ गर्नु मन लाग्ने क्या त्यो क्वेसन पढ्दै मजा आउने अब जस्तै यहाँनिर भन्दैछ तपाईँलाई क्यालकुलेट द टोटल पोजिटिभ अर नेगेटिभ चार्ज अन अ 3.11 ग्राम अफ कपर पेनी एउटा कपर पेनी छ अरे एउटा माने ताबाको कोइन छ अरे जसमा चाहिँ अब हामीले चाहिँ के निकाल्नु छ टोटल पोजिटिभ अर नेगेटिभ चार्ज जो ताँबाको कोइनको वेट चाहिँ कति तपाईँको 3.11 ग्राम सो अब हामीले चाहिँ निकाल्नुपर्छ टोटल नम्बर अफ पोजिटिभ चार्ज अर नेगेटिभ चार्ज किन बिकज एटम इज इलेक्ट्रिकली न्युट्रल किनकि टोटल पोजिटिभ चार्ज टोटल नेगेटिभ चार्ज त एउटै हुन्छ जब एउटा पोजिटिभ चार्ज एउटा इलेक्ट्रोन निस्क्यो त्यति त्यो पोजिटिभ चार्ज आयन हुन्छ जसलाई हामी के भन्छौँ क्याथायन भन्छौँ सिमिलरली विथ गोज टु द एनआयन सो अब हामी निकालौँ सो सल्युसन हेरौँ हेर्नुहोस् अब हामीलाई निकाल्नु छ पोजिटिभ र नेगेटिभ चार्ज सो क्वेसन पढ्दै मजा आयो है सो क्वेसन पढ्दै मजा आयो यहाँ हेर्नुहोस् अब हेर्नुहोस् एटोमिक मास कति भनिदिएको छ 63.9 ग्राम अब हामीलाई थाहा छ यसलाई के हाम्रो जुन चाहिँ मलेक्युलर वेट हुन्छ या मोलर मास पनि भनिन्छ यसमा कतिवटा एटम्स हुन्छ 63.9 ग्राम अफ कपर कन्टेन्स कति नम्बर अफ एटम्स किनकि कपर कन्टेन्स 6.023 × 10²³ नम्बर अफ एटम्स एभोगाड्रो नम्बर हो कि होइन क्यापिटल एन सो 63.9 ग्राम अफ कपर कन्टेन्स 6.023 × 10²³ नम्बर अफ एटम्स यो त बुझ्यो होला तपाईँले होइन अब हेर्नुहोस् कतिजनाले यो युनिटेरियन मेथड आउँदैन सो बेसिक्सबाटै गर्छ जो जसले गर्दछ तपाईँहरूले सुरु गर्नु सक्नुहुनेछ हेर्नुहोस् है जो जसलाई बेसिक्सै थाहा छ थाहा हुँदैन होइन न्युमेरिकल्स गर्ने म त सबैलाई नै हेल्प गर्न चाहन्छु सो वान अब हेर्नुहोस् मलाई 1 ग्राम चाहिन्छ है मलाई 1 ग्राम सो 1 ग्राम ल्याउनुको लागि कति डिभाइड गर्नु पऱ्यो हेर्नुहोस् त 63.9 / 63.9 सो हेर्नुहोस् 63.9 / 63.9 कति भयो 1 सो मैले 1 ग्राम ल्याउनुको लागि के गर्नु पर्ने रहेछ डिभाइड गर्नु पर्छ कतिले 63.9 ले सो जति छ त्यतिले सपोज यहाँ 20 भएको भए त्यहाँ पनि कति 1 ल्याउनु भयो कतिले डिभाइड गर्छ 20 यसलाई के भन्छ हामी युनिटेरियन मेथड भन्छौँ जुन चाहिँ हामीले क्लास 8-7 पढिहाल्छ तर पनि अब कतिजना नानीहरूलाई थाहा हुँदैन भनेर मैले देखाइदिएको 6.023 × 10²³ होल थिङ डिभाइडेड बाई 63.9 नम्बर अफ एटम्स हेर्नुहोस् है क्वेसन इन्ट्रेस्टिङ छ है टोटल नम्बर अफ पोजिटिभ चार्ज निकाल्नु अब चाहिएको चाहिँ कतिको मलाई 3.11 अब हेर्नुहोस् यहाँ मलाई कति चाहिन्छ 3.11 सो के गर्नुहुन्छ वानलाई कतिले मल्टिप्लाई गरिदिनुहुन्छ 3.11 ग्रामले सो यता पनि मल्टिप्लाई गऱ्यो भने चाहिँ उता पनि के गर्नु पऱ्यो 3.11 नै मल्टिप्लाई गर्नु पऱ्यो सो सेम गोज यो बुझ्नुभयो होला नि अब होइन युनिटेरियन मेथड सो सेम गोज यो 3.11 ग्राम अफ कपर कन्टेन्स 6.023 × 10²³ अपन 63.9 नम्बर अफ एटम्स इन्टु सरी 33.11 ओके सो यो त बुझ्यो अब सो अब हामी यस्तोलाई कसरी गर्दो रहेछ भन्ने कुराहरू बुझ्यो होला अब जब तपाईँले अब मास्टर गर्नुहुन्छ यो क्वेसन हामी सिधै गर्छौँ होइन सिधै लेखिदिन्छु यसरी यहाँबाट सिधै स्किप गरेर यति भनेर सिधै लेखिदिन्छु बेसिक्सबाट सुरु गर्छु जो जसले गर्न जान्दैन या सकेको छैन या बुझेको छैन उनीहरूलाई देखाइदिएको है ल सो टोटल नम्बर अफ देयरफोर द टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ किन पोजिटिभ अर नेगेटिभ भन्यो किनकि दुइटा एउटै हुन्छ होइन एटममा त इलेक्ट्रिकल एन्ड न्युट्रल हुन्छ टोटल नम्बर अफ पोजिटिभ चार्ज इन 3.11 ग्राम अफ कपर इज इक्वल टु अब हेर्नुहोस् है एक्सक्युज मी 3.11 एउटा एटममा एउटा 1 atom अफ कपर कन्टेन्स कति नम्बर अफ प्रोटोन्स अर इलेक्ट्रोन्स हेर्नुहोस् त एटोमिक नम्बर कति छ 29 वाट इज एटोमिक नम्बर टोटल नम्बर अफ प्रोटोन्स एन्ड न्युट्रोन्स प्रेजेन्ट इन अ सरी प्रोटोन्स अर इलेक्ट्रोन्स प्रेजेन्ट इन एन एटम सो इलेक्ट्रोन्स
अर प्रोटोन्स एउटै त हुन्छ दुईटै हो कि होइन भन्नुहोस् त इलेक्ट्रिकल न्यूट्रोन त्यसै कारणले एउटामा 29 वटा छ भने यति एउटा एटम एटम 3.11 ग्राममा कतिवटा एटम्स थियो यति एउटा सो यति एउटामा कतिवटा हुन्छ 29 टाइम्स इन्टु 6.023 इन्टु 10^23 होल थिङ डिभाइडेड बाई 63.9 इन्टु 3.11 बुझ्नुभयो एउटा एटममा कतिवटा इलेक्ट्रोन्स 29 वटा या प्रोटोन्सवटा माने पोजिटिभ ओर नेगेटिभ चार्ज यसले त दिन्छ यसलाई पोजिटिभ नेगेटिभ सो कतिवटा हुँदो रहेछ 29 वटा हुँदो रहेछ सो एउटा एटममा यतिवटा भनेपछि 3.11 ग्राममा कतिवटा एटम्स थियो यतिवटा सो यतिवटा इन्टु 29 अल टुगेदर सो सल्भ गर्ने कारण नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स हुँदो रहेछ 8.55 × 10^23 यो तपाईँले क्यालकुलेटरबाट साइन्टिफिक क्यालकुलेटरबाट युज गरेर तपाईँले गर्नु सकिहाल्नेछ होइन तर पनि गर्नु सकिन्छ भने आरामले पनि गर्नु सकिहाल्छ हेरेरै पनि अब हेर्नुहोस् नम्बर अफ भनेपछि 3.11 ग्राममा कतिवटा प्रोटोन्स रहेछ या इलेक्ट्रोन्स रहेछ यतिवटा रहेछ हो कि न अब देखो त टोटल चार्ज कति हुन्छ भनेपछि टोटल पोजिटिभ अर नेगेटिभ चार्ज टोटल पोजिटिभ अर नेगेटिभ चार्ज इन 3.11 ग्राम अफ कपर इज इक्वल टु 3.11 ग्राम अफ कपरमा चाहिँ कतिवटा नेगेटिभ चार्ज छ या कतिवटा पोजिटिभ चार्ज छ भन्यो भने कतिवटा इलेक्ट्रोन्स या प्रोटोन छ यदि एउटा सो हेर्नुहोस् एउटा इलेक्ट्रोनको चार्ज या एउटा प्रोटोनको चार्ज कति हुन्छ 1.6 × 10^-19 कुलम सो एउटा इलेक्ट्रोनको चार्ज यतिवटा छ भने इलेक्ट्रोन कतिवटा थियो या प्रोटोन कतिवटा थियो यतिवटा सो कतिवटा हुनेछ टोटल कति हुनेछ भने चाहिँ 8.55 × 10^23 इन्टु एउटामा यति भनेपछि यतिवटामा कति यो इन्टु एउटा पेनको दाम 5 × 5 कति 5 × 5 भने जस्तै सो 5 × 6 × 10^-9 ला सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो रिपल्सन बिट्विन टु पोजिटिभली चार्ज्ड आयन्स इज 3.7 × 10^-9 न्युटन वेन दे आर सेपरेटेड बाई अ डिस्टेन्स अफ 5 angstrom हाउ मेनी इलेक्ट्रोन्स आर मिसिङ फ्रम इच आयन सो इन्ट्रेस्टिङ खालको क्वेसन छ तपाईँलाई भन्दैछ कि दुईवटा पोजिटिभली चार्ज आयन भन्छ अब हेर्नुहोस् क्वेसन इन्ट्रेस्टिङ छ सल्भ गर्नु मजा लागिहाल्नुपर्छ तपाईँलाई होइन मजा पनि आउँछ सो हेर्नुहोस् दुईवटा पोजिटिभली दुईवटा एटम छ अरे दुईवटा एटमबाट अगर एउटा इलेक्ट्रोन निस्क्यो दुईवटा एटमबाट एउटा इलेक्ट्रोन निस्क्यो यो के भइहाल्छ पोजिटिभली चार्ज भइहाल्छ दुईवटा निस्क्यो पोजिटिभली चार्ज भइहाल्छ दुईवटा प्लस आउँछ होइन तिनवटा गयो तिनवटा प्लस आउँछ यो त थाहा भएकै कुरो हो अब खालि मलाई भनी चाहिँ दिएको छ कि पोजिटिभली चार्ज भयो भनेर बुझ्नुभयो त हेर्नुहोस् एउटा इलेक्ट्रोन निस्क्यो दुईवटा इलेक्ट्रोन निस्क्यो तिनवटा इलेक्ट्रोन निस्क्यो जतिवटा निस्क्योस् पोजिटिभको पोजिटिभ आयन त पोजिटिभ आयनै हुन्छ नि त माने यसलाई के भन्छ हामी पोजिटिभ आयन्सलाई के भन्छौँ क्याट आयन्स भन्छु कि भन्दिनँ चाहे एउटा निक्ला चाहे दुईवटा निक्ला चाहे तिनवटा निक्ला इलेक्ट्रोन्स क्याट आयन भइहाल्छ होइन अब क्वेसन चाहिँ छ कतिवटा चाहिँ इलेक्ट्रोन चाहिँ गयो किनकि एउटा निस्क्यो पोजिटिभ हुने हो सेकेन्ड निक्ला पनि पोजिटिभ हुने हो किनकि के मात्रै भनिन्छ पोजिटिभली चार्ज्ड आयन्स मात्रै भनेको छ नि त त्यही कारण कतिवटा इलेक्ट्रोन चाहिँ निस्क्यो अब पोजिटिभ पोजिटिभ भयो भने चाहिँ फोर्स अफ रिपल्सन हुन्छ अभियस हो किनकि लाइक चार्जले के गर्छ एकअर्कालाई रिपेल गर्छ होइन सो वेन दे आर सेपरेटेड बाई अ डिस्टेन्स अफ वेन दे आर सेपरेटेड एट अ डिस्टेन्स अफ त्यही कारणले क्वेसन सल्भ गर्दा एउटा नम्बर टेप दिइहाल्छु कि सानोबाट एउटा डायग्राम बनाइहाल्नुहोस् 5 angstrom अब हेर्नुहोस् कतिले कन्भर्ट गर्नै गर्दैन यस्तोहरू 1 angstrom भनेको कति हो 10^-10 m यसको म टेबल देखाइदिनेछु म तपाईँहरूलाई सबैको सो 5 angstrom भनेको कति हो 5 × 10^-10 m अब यहाँनिर चाहिँ भनिदिएको छ वेन दे आर सेपरेटेड हाउ मेनी इलेक्ट्रोन्स आर मिसिङ कतिवटा इलेक्ट्रोन्स चाहिँ मिस भएको छ त्यति मात्रै छ अब हेर्नुहोस् सो सल्युसन जे त्यो दिएको छ त्यसलाई गिभन गरेर लेखेनु सो गिभन फोर्स बिट्विन द टू कति छ टु पोजिटिभली चार्ज तपाईँहरू स्टेटमेन्टहरू लेख्नुहोस् बिट्विन द टु पोजिटिभली चार्ज आयन्स एस यति यति भनेर अब तपाईँलाई जुन चाहिँ डिस्टेन्स दिएको छ त्यो कति छ 5 angstrom विच इज इक्वल टु 5 × 10^-10 m लेट मतलब चार्ज कति छ त्यो थाहा छ मलाई थाहा छैन लेट द टु पोजिटिभली चार्ज बी इक्वल टु क्यू द अमाउन्ट बी क्यू द भ्याल्यु बी क्यू सो वी नो द्याट भनेर लेख्नुहोस् अब हेर्नुहोस् वी नो द्याट एफ इज इक्वल टु 1/4πε0 q1 q2/r² अब यहाँ एफ भ्याक पो लेख्नु पर्छ त अब हेर्नु जेनरली सबै एक्सपेरिमेन्ट जुन चाहिँ भनेको हुन्छ तब सबै ए उयो गरेको हुन्छ है माने ए भ्याक्युममै गरेको हुन्छ किन किनकि एक्सको एब्सोल्युट पर्मिटिभिटी यो चलायो भन्ने बित्तिकै तपाईँले दिमागमा के हेर्नुपर्छ कि भ्याक्युममा गऱ्यो भनेर ओके सो हेर्नुहोस् एफको भ्याल्यु कति दिएको छ मलाई 3.7 × 10^-9 इन्टु क्यु स्क्वेयर भइहाल्यो अपन आरको भ्याल्यु कति छ 5 × 10^-10 होल स्क्वेयर अर सो म यहाँ गर्दैछु अर हेर्नुहोस् है सो 3.7 × 10^-9 इन्टु 5 × 10^-10
whole square, whole thing divided by 9 into 10 to the power 9 is equal to q square. You know, q square ka value nikale. Or, ab yeh no se, yani ra mo quantization of charge bane chalo su. Suppose yani ra ni, aise bujhne ko ra, aise bujhne ko ra. Chahe positive charge hos, chahe negative charge hos. चाहे पॉजिटिव चार्ज हो चाहे नेगेटिव चार्ज हो अब चार्ज जस्ते यहाँ पॉजिटिव चार्ज कति वटा छ 1 2 3 4 5 6 7 कति वटा छ 7 वटा भनेपछि टोटल चार्ज कति भयो भने कति भन्नुहुन्छ तपाईँ 7 वटा 7 टाइम्स ई किनकि डिजरमा के हुन्छ प्लस र माइनस अगर इलेक्ट्रोन भयो भने माइनस अगर प्रोटोन भयो भने पोजिटिभ तर जिरो पनि आउँछ होइन सो जिरो पनि आउँछ त्यही कारण हामी सबै के चलाउने रहेछौँ इन्टिजर्स चलाउने रहेछौँ ओके सो अब हामी भनेपछि q इज इक्वल टु कति भयो भनेपछि टोटल नम्बर अफ चार्ज कति छ 1 2 3 4 5 6 7 एउटाको एउटा इलेक्ट्रोनको चार्ज कति छ यति छ यति छ भनेपछि 7 वटा हो कति भयो 7 सिमिलरली 1 2 3 4 5 यहाँ कति वटा छ इलेक्ट्रोन 5 वटा सो यसको कति हुन्छ -5e एलाई नै भन्छ हामी क्वांटाइजेसन अफ चार्ज माने ऑल ऑब्जर्वेबल चार्जेस आर नेगेटिव आर द इंटीग्रल वैल्यूज ऑफ एन ई आर द इंटीग्रल वैल्यूज ऑफ एन ई दिस इज नोन एज क्वांटाइजेशन ऑफ चार्ज सो बुझ्नु भयो सो हेर्नुहोस् कतिवटा इलेक्ट्रोन छ मलाई थाहा छैन मलाई थाहा छ कतिवटा इलेक्ट्रोन छ गयो भनेर मलाई थाहा छैन सो होल थिङ डिभाइडेड बाई 9 × 10⁻⁹ सो कतिवटा इलेक्ट्रोन गयो थाहा छ मलाई थाहा छैन सो क्यूको बदली म कति लेख्न सक्ने रहेछु एनई होल स्क्वायर भर्खर क्वान्टाइजेसन अफ चार्ज गरेको जस्तै प्लस माइनस हाल्नु सक्नुहुन्छ तपाईँले सो प्लस माइनस हाल्ने बित्तिकै तपाईँले के गर्नुपर्छ अब माइनस किन किन माइनस चलाएको किनकि इलेक्ट्रोनको कुरा हुँदैछ नि प्रोटोन अगर यहाँ नेगेटिभली चार्ज आयन्स भनेको म नेगेटिभ चलाउँदैछ पोजिटिभली भन्दैछ सो इलेक्ट्रोन्स गयो सो इलेक्ट्रोन कतिवटा गयो कतिवटा गयो थाहा छैन त्यहाँदेखि माइनस भयो माइनस स्क्वेयरले गर्दा के भइहाल्छ पोजिटिभ भइहाल्छ सो यो कति भयो एन स्क्वेयर ई स्क्वेयर सो ई स्क्वेयर भनेको के एउटा चार्जको इलेक्ट्रोनको कति हुन्छ 1.6 × 10⁻⁹ सो ई स्क्वेयर त्यही कारण ई स्क्वेयर सो यसलाई सल्भ गर्नुहोस् अर एन स्क्वेयर इज इक्वल टु हेर्नुहोस् कति हुन्छ सो एन स्क्वेयरको भ्याल्यु एप्रोक्सिमेटली तपाईँको 4 आउँदैछ 4.00 सो एप्रोक्सिमेटली इक्वल टु 4 अर एन इज एप्रोक्सिमेटली इक्वल टु 2 सो भनेपछि देयरफोर 2 इलेक्ट्रोन्स किनकि स्क्वेयर रुट निकाल्नु पऱ्यो नि होइन देयरफोर 2 इलेक्ट्रोन्स आर रिमुभड फ्रम इच क्याटायोन्स बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन देख्नुहोस् तपाईँले अ फ्री पिथ बल अफ 8 ग्राम क्यारिज अ पोजिटिभ चार्ज अफ 5 × 10⁻⁸ कुलम वाट मस्ट बी द नेचर एन्ड पोजिटिभ एन्ड म्याग्निट्युड अफ चार्ज द्याट सुड बी गिभन टु द सेकेन्ड पिथ बल फिक्स्ड 5 सेन्टिमिटर बिलो द फर्म पिथ बल एज द अप्पर पिथ बल इज स्टेसनरी सो अलिकति यहाँ बुझाउनु पर्ने कुराहरू छ तपाईँलाई सो इन्ट्रेस्टिङ खालको कुरा छ हेर्नुहोस् ल एउटा पिथ बल छ अरे हेर्नुहोस् है एउटा पिथ बल छ अरे यो फ्री पिथ बल माने झर्ने फ्री फल भन्छ जसलाई हामीलाई यो जुन चाहिँ पिट बल छ यो पिट बलको जुन चाहिँ मास छ तपाईँको कति छ 8 ग्राम अभियस हो हामी कुनै पनि राखेपछि के हुन्छ ग्राभिटीले गर्दा के हुन्छ झर्छ त्यो जुन चाहिँ फोर्सले झर्छ त्यसलाई हामी के भन्छौँ वेट ओके त्यो एउटा फोर्सले झर्छ यो सपोज हामीले नाम दिए एफए भनेर डिरेक्टेड कहाँ हुन्छ यो डाउनवर्ड्स वेट वेट इज अ फोर्स डिरेक्टेड डाउनवर्ड्स टुवर्ड्स द सेन्टर अफ द अर्थ सो वाट मस्ट बी द नेचर एन्ड म्याग्निट्युड अफ द चार्ज द्याट सुड बी गिभन टु द सेकेन्ड पिट बल चाहिँ यहाँनिर छ अरे सपोज मैले नाम दिएर बी दिएँ नाम सपोज यसलाई नाम ए दिन्छु म सेकेन्ड पिट बल फिक्स्ड कतिको टाढोमा रहेछ फिक्स्ड 5 सेन्टिमिटर फिक्स्ड 5 सेन्टिमिटर बिलो द फर्मर पिट बल सो एज द अप्पर पिट बल इज स्टेसनरी यहाँ हेर्नुहोस् है यो जुन चाहिँ चार्ज यसमा कति चार्ज दिएको छ यो फो यसको कति भनिदिएको छ 5 × 10⁻⁸ जुन चाहिँ छ पोजिटिभ चार्ज ए हेर्नुहोस् है यो पिट बल हो यो झर्दैछ अब अभियस हो आफ्नो वेटले गर्दा त झर्छ झर्छ अब हामीले चाहिँ यसलाई चाहिँ स्टेसनरी राख्नुपर्छ माने हावामा उडाइबस्नुपर्छ कसरी उडाउनु सक्छ कसरी सकिन्छ यो यहाँको यहीँ कसरी बसाउनु सक्छ कि त एउटा फोर्सले त यो झर्दै झर्छ भने चाहिँ अर्को फोर्सले के गर्नु पऱ्यो यसलाई
यसलाई के गरेको हुनु पर्यो, रिपेल गरेको हुनु पर्यो, सो द्याट यो फोर्स र झर्दै गरेको फोर्स र उकालो जाँदै गरेको फोर्स के हुनु पर्यो, एउटै हुनु, फर इक्विलिब्रियम भन्छौँ जसलाई हामी, होइन, यसमा लाग्दै गरेको फोर्स जुन चाहिँ ओह्रालो लाग्दै गरेको फोर्स र उकालो जाँदै गरेको फोर्स के हुनु पर्यो, एउटै. सो उकालो जाने फोर्स चाहिँ कुन चाहिँ हुन्छ त, अब कुन चाहिँ फोर्स उत्पन्न गर्न सक्छु विथ द हेल्प अफ इलेक्ट्रोस्टाटिक फोर्स, कुन चाहिँ इलेक्ट्रोस्टाटिक फोर्स, हेर्नुहोस् वाट सुड बी द नेचर एन्ड म्याग्निट्युड अफ द चार्ज. सो भने हेर्नुहोस् है, अगर मैले यहाँ नेगेटिभ चार्ज दिएँ भने के हुन्छ, हेर्नुहोस् एफ ए पनि ओह्रालै थियो, एफ बी पनि के हुन्छ, ओह्रालो नै हुन्छ, किन अट्र्याक्टिभ हुन्छ नि त, पोजिटिभले नेगेटिभले के गरिहाल्छ, तानी त हाल्छ यी नेगेटिभ. तर अगर मैले यसलाई पोजिटिभ दिएँ भने के हुन्छ, रिपेल हुन्छ कि हुँदैन, भने चाहिँ ओह्रालो झर्छ झर्दैन, किनकि रिपेल गर्छ. सो भनेपछि एफएको डिरेक्सन कता हुने रहेछ, ओह्रालो, एफबीको डिरेक्सन चाहिँ कता हुने रहेछ, उकालो. सो दुईजना अब उकालो र ओह्रालो भयो, अब भनेपछि त्यो स्टेसनरी बललाई माथि उभिबस्नुको लागि चाहिँ के हुनु पऱ्यो, यो बललाई यहीँ उभि भइबस्नुको लागि के हुनु पऱ्यो, कि एफए र एफबीको म्याग्निट्युड चाहिँ के हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो, डिरेक्सन त अपोजिट हुनु पऱ्यो, एक त डिरेक्सन अपोजिट हुनु पऱ्यो र दुईजनाको म्याग्निट्युड चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो, बुझ्यो. सो अब हेर्नु, सो सल्भ गरौँ कसरी हुन्छ. सो लेट अस सपोज द्याट क्यू अमाउन्ट अफ चार्ज मलाई थाहा छैन कति दिएको छ, क्यू अमाउन्ट अफ सेम चार्ज भन्छु म, is given to second pit ball as of first pit ball. यसमा म ए लेखिदिन्छु, यसमा म बी लेखिदिन्छु, ओके ए, ओके. अब लेट एफ ए बी द फोर्स directed downwards as of pit ball. हेर्नुहोस् है, उयो स्टेटमेन्टहरू लेख्नुपर्छ है बोर्डको एक्जामको लागि, उयसमा त पढ्दैन. सो लेट एफ अफ ए बी द फोर्स डिरेक्टेड डाउनवर्ड्स एज अफ पिथ बल ए ड्यु टु इट्स वेट, देयरफोर एफ अफ ए को म्याग्निट्युड है, यो म्याग्निट्युड निकाले कि, म्याग्निट्युड चाहिँ कति हुन्छ, मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, ओके होइन. सो मास कति भनिदिएको छ तपाईँलाई, 8 ग्राम. सो 8 लेख्नु हुँदैन, किनकि अब हामी सबै एसआईमै गर्छौँ, सो एउटामै गर्नुहोस्, 10^3 कति हुन्छ, -3, 1 केजी, 1 ग्राम, अब यो त थाहै छ, इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ तपाईँको, यस्तै सिस्टममा चलाउँदैछ त्यही कारणले बुझ्नु, सो लेखिबस्नु पर्दैन होइन. सो अब यसको सल्भ गर्नुहोस्, सो भइहाल्छ. अनि लेट एफ अफ बी बी द फोर्स बी द रिपल्सिभ फोर्स बी द रिपल्सिभ फोर्स एक्टिङ अपवर्ड्स. अब रिपल्सिभ किन भयो, किनकि सेम अमाउन्ट अफ क्यू अमाउन्ट अफ सेम चार्ज भनेको पोजिटिभ, पोजिटिभले के गर्छ, रिपेल गर्छ, रिपल्सिभ फोर्स एक्टिङ अपवर्ड्स अपोजिट, द्याट इज अपोजिट टु द डिरेक्सन अफ टु द direction of f of a whose magnitude is f of b ko magnitude la kasari likhcha ra ni f of b magnitude kati cha bhane si 1 by 4 pi epsilon naught dasko value kati huncha 9 into 10 to the power 9 into q1 q2 ab hernus q1 kati cha hamro q1 esko charge kati cha 5 into 10 to the power minus 8 into q2 esko charge cha kati cha q हामीले त्यही भनेको छैन क्यू भनेर क्यू अमाउन्ट अफ सेम चार्ज सो होल थिङ डिभाइडेड बाई डिस्टेन्स कति छ 5 सेन्टिमिटर 5 सेन्टिमिटर भनेको कति हो 0.05 मिटर त्यही कारणले आर स्क्वेयर स्क्वेयर भइहाल्यो अब फर इक्विलिब्रियम के हुनु पऱ्यो यो दुइटा चार्ज के हुनु पऱ्यो यो दुईजनाको भ्याल्यु के हुनु पऱ्यो एउटै हुनु पऱ्यो फर इक्विलिब्रियम 9 × एफ अफ ए माने म्याग्निट्युड अफ फोर्स ए एन्ड म्याग्निट्युड अफ फोर्स बी माने रिपल्सिभ फोर्स र वेटको फोर्स के हुनु पऱ्यो एउटै हुनु पऱ्यो अर क्यू दुईजनाको भ्याल्यु अब सेम निकाल्नु सो क्यू चार्जको भ्याल्यु कति आयो 4.356 × 10⁻¹⁷ कुलम विच इज इक्वल टु अब यसलाई म न्यानो कुलममा किनकि अर्को छेउको कुन चाहिँ छ न्यानो कुलम या तपाईँले यस्तो पनि गर्नु सक्नुहुन्थ्यो कि म 43 पोइन्ट अब यसलाई माइक्रोमा पनि गर्नु सक्नुहुन्थ्यो तपाईँले होइन म न्यानोमा गर्दैछु
एन टू टेन टू द पावर कति हुन्छ हेर्नुहोस् त माइनस नाइन कुलम हो कि होइन, किनकि डेसिमललाई उता लानु पर्दछ, मैले के गर्नु मल्टिप्लाई गर्नु पऱ्यो, सो मल्टिप्लाई गर्दाखेरि डिभाइड पनि गर्नु पऱ्यो, कतिले दुईवटा प्लेसेसलाई म उता लाँदैछु, सो हन्ड्रेडले मल्टिप्लाई गऱ्यो भने चाहिँ हन्ड्रेडले डिभाइड पनि गर्नु पऱ्यो, सो टेन टू द पावर माइनस टू भन्छ, टेन टू द पावर माइनस टू टेन टू द पावर माइनस सेभेन बेस बेस सेम पावर पावर एड द्याट इज टेन टू द पावर माइनस नाइन कुलम विच इज इक्वल टू 43.5.6 न्यानो कुलम, किनकि टेन टू द पावर माइनस नाइन भनेको कति हो न्यानो, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, निकै फाइदा हुन्छ। यो कसरी भन्यो एड अफ एन्ट्रोपीको न्यानो माइक्रो मिलिसेन्टरदेखि वान डेका हेक्टो किलो मेगा हेक्टोटेलबाट एक्जा, सो यसलाई कसरी भन्यो एड अफ एन्ट्रोपीको न्यानो माइक्रो मिलिसेन्टरदेखि वान डेका हेक्टो किलो मेगा हेक्टोटेलबाट एक्जा, सो यसरी सो एक्टो टेन टू द पावर माइनस, सो प्लस थ्री जोड्दै जानुहोस् हेर्नुहोस् ल, प्लस थ्री टेन टू द पावर माइनस फाइभ फेम्टो फर्मी पनि भन्छ, त्यहाँनिर फर्मी वान फर्मी भनेपछि टेन टू द पावर माइनस फिफ्टिन बुझिहाल्नुहोस्, जुन चाहिँ आउने दिनहरूमा चलाउँछौँ हामी होइन, जुन चाहिँ तपाईँलाई क्वान्टम मेकानिक्सहरूमा धेरै नै काम लाग्ने छ, जुन चाहिँ हामी क्वान्टम मेकानिक्स हो फोटो इलेक्ट्रिसिटी जुन चाहिँ छ तपाईँको पार्ट, त्यसमा म यसमा धेरै फर्मीहरूको धेरै आउँछ वेभलेन्थको कुरामा, यहाँनिर बिचमा एउटा आउँछ अझै जसलाई हामी एङ्स्ट्रोम पनि भन्छौँ, मैले यो लेखिदिएको छुइनँ, यो यसमा आउनु चाहिँ आउँदैन, खालि याद चाहिँ गरेर राख्नुहोस् कति हुन्छ टेन टू द पावर माइनस टेन मिटर, अब होइन जति हुन्छ सबै मिटरमा हुन्छ ल, टेन टू जस्तै वान एटो भन्ने बित्तिकै कति हुन्छ टेन टू द पावर माइनस एटिन मिटर भने बुझ्यो, वान पिको भने चाहिँ टेन टू द पावर माइनस ट्वेल्भ मिटर भने बुझिहाल्नुहोस्, वान न्यानो न्यानो भनेपछि कति रहेछ टेन टू द पावर माइनस नाइन, माइक्रो टेन टू द पावर माइनस सिक्स, मिली टेन टू द पावर माइनस थ्री, टेन टू द पावर अब यहाँदेखि चाहिँ वान एक एकवटा घट्दै जान्छ टेन टू द पावर माइनस टू, देखि भनेपछि वान बाई टेन होइन डेसिमल भने चाहिँ हामी के गर्छौँ डिभाइड गर्छु गर्दैन ए टेन टू द पावर माइनस टू भने टेन टू द पावर माइनस वान भने बित्तिकै ओके, सो सेन्टिदेखि वान डेका हेक्टो किलोमिटर जस्तै वान सेन्टिमिटर भने कति हो वान सेन्टिमिटर कति हो टेन टू द पावर टू मिटर हो कि होइन त्यही सबै मिटरमा हुन्छ है ल, त्यही कारणले भनिदिएको, त्यही कारण याद गर्ने तरिका पज द भिडियो एन्ड नोट इट डाउन। अर्को क्वेसन देख्नु हुँदैछ वाट इक्वल चार्जेस सुड बी प्लेस्ड अन अर्थ एन्ड द मुन, अर्थ एन्ड द मुन सो द्याट टु न्युट्रलाइज द ग्राभिटेसनल फोर्स अफ अट्र्याक्सन, अभियस हो न्युटन्स लले हामीले के भनेको छ कि एकअर्कालाई जुन चाहिँ मास हुन्छ हामी एकअर्कालाई अट्र्याक्ट गर्छ, सो अट्र्याक्ट गर्छ, सो लेट एफ एफजी लेखिदिन्छु म ओके, सो लेट एफजी विथ द फोर्स अफ अट्र्याक्सन बिट्विन द टू प्लानेटरी अब्जेक्ट्स द्याट इज द अर्थ एन्ड द मुन द्याट इज जी इन्टु एमई इन्टु एमएम डिभाइडेड बाई आर स्क्वेयर वेयर आर इज द डिस्टेन्स बिट्विन देम ओके, सो विच इज इक्वल टू कति छ जीको भ्यालु कति हुन्छ 6.67 इन्टु टेन टू द पावर माइनस 11 इन्टु अब हेर्नुहोस् एमईको भ्यालु कति देख्छ तपाईँलाई टेन टू द पावर 25 इन्टु टेन टू द पावर 23 होल थिङ डिभाइडेड बाई आर स्क्वायर हो, यो चाहिँ के हो फोर्स अफ अट्र्याक्सन। अब हामीलाई चाहिँ भन्दैछ कति चाहिँ चार्ज दिनु, कति इक्वल अमाउन्ट अफ चार्ज दिनु, वाट इक्वल चार्ज, सो यसलाई चाहिँ हामी के गर्न सकौँ न्युट्रलाइज गर्न सकौँ, भनेपछि अभियस हो दुईजनालाई कस्तो खालको चार्ज दिनु भयो पोजिटिभ, किन हेर्नुहोस् है अट्र्याक्टिभ एउटा एफ अफ जी कता लाग्छ ओह्रालो लाग्छ होइन, अब इक्वल एन्ड अपोजिट हुनुको लागि न्युट्रलाइज गर्नुको लागि त अर्को फोर्स कता हुनु पऱ्यो उकालै हुनु पऱ्यो द्याट इज रिपेलिङ फोर्स हुनु पऱ्यो द्याट इज एफ अफ सपोज मैले यसलाई भने एफ अफ ई ओके, सो लेट एफ अफ ई बी द रिपल्सिभ फोर्स, रिपल्सिभ फोर्स लो एफ अफ जीलाई रिपल्सिभ फोर्स भने यसको म्याग्निट्युड चाहिँ कति छ यति छ, लेट एफ अफ बी ई बी द रिपल्सिभ फोर्स, रिपल्सिभ फोर्स when given equal amount of charge, when given equal amount of charge to earth and moon, to earth and moon such that f of e ko magnitude kati huncha 9 into 10 to the power 9 into q1 q2 ko value kati bhayo q so q square upon आर स्क्वेयर यिनी डिस्टेन्स त कति छ आर एस। अब हेर्नुहोस् यो प्र्याक्टिकली उयो पोसिबल पनि छैन होइन चार्ज दिनु, अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ कुलम्स लको लागि के थियो भ्यालिड पोइन्ट चार्ज चाहिँ हुनुपर्छ, भ्यालिड हुँदैन खालि म्याथमेटिकली गरेको मात्रै हो, अब भनेपछि फर इक्विलिब्रियम न्युट्रलाइज गर्नुको लागि के हुन्छ फर इक्विलिब्रियम सो कन्सेप्ट त्यही हो फर इक्विलिब्रियम, आउने दिनुभयो धेरै काम लाग्छ तपाईँलाई होइन, त्यही कारण एकवटा न्युमेरिकल्सहरू गरिराख्नुहोस् दुइटा सल्भ अब गर्नुहोस् फर इक्विलिब्रियम सबै क्वेसनहरू मजाले हेर्नुपर्छ, सो आर स्क्वेयर गट क्यान्सल सो कति हुने रहेछ भने चाहिँ q square is equal to 6.67 into 10 to the power minus 11 into 10 to the power 25 into 10 to the power 23 whole thing divided by 9 into 10 to the power 9. So q bate bhaneko kati bhayo bhane chhi or q is equal to same amount of charge so q ko value nikalnu kati huncha so kati raicha 8.68 into 10 to the power 13 coulomb,
सो यति अमाउन्ट अफ चार्ज कस्तो खालको चार्ज पोजिटिभ नेगेटिभ पोजिटिभ दिँदा पनि हुन्छ नेगेटिभ पनि हुँदा हुन्छ तर खालि के हुनुपर्छ दुईवटा चार्ज के हुनुपर्छ लाइक चार्ज हुनुपर्छ ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट सो थ्री पोइन्ट चार्जेस आर केप्ट एट द वर्टिसेस ए बी एन्ड सी रेस्पेक्टिभली अफ एन इक्विलेटरल ट्राइङ्गल अफ साइड 20 सेन्टिमिटर सो कन्भर्ट गर्दै हालिदिँदैछु म सो कति हुन्छ 0.2 मिटर होइन इक्विलेटरल ट्राइङ्गल हो सबै साइड एउटै हुन्छ What should be the magnitude and sign of the charge to be placed at the midpoint M of BC such that the charge A is equilibrium? Equilibrium भने त के बुझिएन भ equilibrium भने चाहिँ जुन चाहिँ यो उकालोको फोर्स र ओरालोको फोर्स चाहिँ के हुनु पर्छ एउटै हुनु पर्छ अब हेर्नुस् है त सो कस्तो खालको उत्तर छ अब हामी क्याल्कुलेट गरौ सो 3 पॉइंट चार्जेस आर केप्ट एट द वर्टिसेस A B एन्ड C रेस्पेक्टिभली अफ एन इक्विलेटरल ट्राइंगल अफ साइड 20 सेन्टिमिटर As shown in the figure, what should be the magnitude and sign of the charge to be placed at the midpoint M of BC such that the charge A is in equilibrium? So, what is the equilibrium? So, let us consider the following forces. So, let FAB, FAB, what's the force? Let FAB, अब हेर्नुहोस् म स्टेटमेन्ट तपाईँहरू लेख्नुहोस् लेट एफएबी बी द फोर्स एक्जर्टेड अन एफएबी भनेको थियो 1-2 भनेर अस्ति मैले सिकाइसकेको थिएँ तपाईँलाई एफएबी भनेको कस्तो खालको फोर्स हो एक्जर्टेड अन ए ड्यु टु बी अनि एफएसी भनेको कस्तो हुन्छ हेर्नुहोस् है यो सुपर पोजिसन प्रिन्सिपलको क्वेसन है यो इन्ट्रेस्टिङ खालको छ है एफएसी भनेको कस्तो हो विथ द फोर्स एक्जर्टेड अन ए ड्यु टु सी सो म्याग्निट्युड कति हुन्छ भनेपछि लेट एफ अफ ए भनेपछि बुझिहाल्नुभयो होइन सो बुझ्नुभयो लेट एफएबी बी द फोर्स एक्जर्टेड अन ए ड्यु टु बी एन्ड एफएससी बी द फोर्स एक्जर्टेड अन ए ड्यु टु चार्ज प्लेस्ड एट सी सो चार्ज प्लेस्ड एट सीहरू भनिदिन्छ हो सो कति हुन्छ 9×10⁻⁹ इन्टु सो एफएबीको भ्याल्यु कति छ सो हेर्नुहोस् क्यु1 क्यु2 कति छ 2×3×10⁻¹2 बुझ्नुभयो कसरी 10⁻⁶ 10⁻⁶ 10⁻⁰ भ्याल्यु होल थिङ डिभाइडेड बाई 0.2 होल स्क्वायर विच इज इक्वल टु 3×6 नै 54×10⁻³ वोल्टेज भ्याल्यु सो 1.35 न्युटन ओके नै हेर्नुहोस् त सो यसरी सल्भ पनि गर्न सक्छ क्यालकुलेटर चाहिँदैन पनि एन्ड एफएसी सिमिलरली एफएससी इज इक्वल टु पनि कति हुन्छ 1.35 न्युटनै हुन्छ किन हेर्नुहोस् चार्ज एउटै छ डिरेक्सन खालि डिरेक्सन मात्रै यतापट्टि छ होइन यसले यसलाई एक्सेप्ट गरेको अब हामीलाई थाहा छ कि यहाँ हेर्नुहोस् ल यहाँनिर एउटा के बनिँदैछ प्यारालोग्राम बनिन्छ कि बनिँदैन सो प्यारालोग्राम अफ भेक्टर एडिसनले के भन्छ हामीलाई प्यारालोग्राम अफ भेक्टर एडिसन कि दुईवटा भेक्टर छ भने चाहिँ रिजल्टेन्ट केले दिन्छ बिचकोले दिन्छ डायग्नलले दिन्छ भनेको थियो होइन सो डायग्नलले दिन्छ भनेको थियो ए हेर्नुहोस् है डायग्नलले दिन्छ भनेको थियो कि त्यहाँ सो लेट एफ बी द रिजल्टेन्ट अफ द टु फोर्सेस एफएसी र एफएबी सो लेखिराख्नुहोस् नि अफ टु फोर्सेस एफएबी एन्ड एफएसी बुझ्नुभयो लेट एफ बी द रिजल्टेन्ट अफ दिस टु फोर्सेस भनेर सो हुज म्याग्निट्युड इज गिभन बाई भनेर लेख्नुहोस् हुज म्याग्निट्युड इज गिभन बाई रुट ओभर एफएबी स्क्वेयर प्लस एफएसी स्क्वेयर प्लस 2FAB एफएसी कस थिटा वेयर थिटा इज द एङ्गल बिट्विन एफएबी एन्ड एफएसी ओके होइन हेर्नुहोस् त सो मोड अफ ए भनेको के भयो म्याग्निट्युड अफ फोर्स ए फोर्स एफ एफ के हो रिजल्टेन्ट अफ एफएबी एन्ड एफएसी एफएबीको डिरेक्सन कता हुनु रहेछ उकालो किन उकालो किनकि डायग्नल होइन प्यारालोग्राम अफ भेक्टर एडिसनले त दिइदिएको छ हामीलाई सो मोड अफ बी इज इक्वल टु रुट ओभर एफएबी प्लस एफ यो त म्याग्निट्युड यो त थाहै छ तपाईँलाई होइन क्लास लेभलमै पढेको सो विच इज इक्वल टु रुट ओभर हेर्नुहोस् है सो एफएबी स्क्वेयर भने चाहिँ कति हुन्छ हेर्नुहोस् त 1.35 होल स्क्वेयर प्लस 1.35 होल स्क्वेयर प्लस 2 1.35 होल स्क्वेयर किनकि यो र यो मल्टिप्लाई भयो यो भइहाल्यो सो इन्टु कस अफ कति हुन्छ 60 डिग्री किन 60 थिटा भनेको के थियो इज द एङ्गल बिट्विन एफएबी एन्ड एफएससी किन हेर्नुहोस् यो एङ्गल कति हुन्छ रेक्टाङ्गलको ए इक्विलेटरल ट्राइङ्गलको 60 डिग्री ओके होइन भर्टिकली अपोजिट एङ्गल यो कति हुन्छ यो पनि 60 डिग्री भएको होइन भएपछि दुईवटा भेक्टरको बिचमा एङ्गल कति हुने रहेछ 60 डिग्री सो 60 कस 60 कति हो हाफ सो हाफ अफ गट क्यान्सल्ड सो विच इज इक्वल टु कति हुने रहेछ
3i's of 1.35 whole square, which is equal to root 3 into 1.35 newton, which is equal to 3/4 newton of the rest. ओके सो प्लिज यहाँनिर यहाँसम्म हेरिराख्नुहोस्, यो त बुझ्यो होला होइन, सो रब गर्ने आँटेको छु. यहाँनिर हेर्नु त छ कि अब हेर्नुहोस् एउटा फोर्स कता जाँदैछ, रिजल्टेन्ट फोर्स कता जाँदैछ, उकालो. अब भनेपछि अर्को फोर्स चाहिँ कस्तो हुनु पऱ्यो, ओह्रालो हुनु पऱ्यो कि परेन. भनेपछि ओह्रालो जानुको लागि यसले यसलाई एक्जर्ट गरेको होइन, यसले यसलाई एक्जर्ट गरेको निकाल्नु. सो हेर्नुहोस्, सो लेट क्यू बी द फोर्स, ए सरी सरी, लेट क्यू बी द चार्ज, किनकि हामीलाई निकाल्नु छ चार्ज र म्याग्निट्युड निकाल्नु थियो. लेट क्यू बी द चार्ज, let q be the charge placed at m, placed at m which is the midpoint of bc, and f dash be the force, be the force exerted on charge q placed at m due to charge placed at a, placed at a. हेर्नुहोस् रिजल्टेन्ट फोर्स कता जाइरहेको छ, उकालो. अब मलाई कुन चाहिँ फोर्स चाहिएको, ओह्रालो जाने. किन, यसले यसलाई एक्जर्ट गरेको किन, किन भन्दाखेरि इक्विलिब्रियम कहिले बस्छ, जब उकालो र ओह्रालोको फोर्स एउटै हुन्छ. इक्विलिब्रियम हुनुको एकअर्कालाई के गर्नु पऱ्यो, क्यान्सल आउट गर्नु पऱ्यो. त्यो फोर्स चाहिँ कति भने मैले एफ ड्यास भने. सो एफ ड्यास विथ द फोर्स एक्जर्टेड अन चार्ज क्यू प्लेस्ड एट एम ड्यु टु द चार्ज प्लेस्ड एट ए. सो माथिले यसले यसलाई गरेको. ओके सो हेर्नुहोस् है, सो लेट, अब हेर्नुहोस् सो दे फोर गर्छु म, दे फोर एफ ड्यास इज इक्वल टु म्याग्निट्युड कति हुन्छ भनेपछि 1/4πε0 भनेपछि टु द पावर 9 इन्टु q1 q2 यसको कति छ 2×10⁻⁶ इन्टु यसको चार्ज कति छ q होल थिङ डिभाइडेड बाई हेर्नुहोस् है डिउ हेर्नुहोस् है यो डिस्टेन्स हो कि होइन. सो हेर्नुहोस् यो डिस्टेन्स चाहिएको मलाई, यो दुईजनाको बिचमा डिस्टेन्स ए र एमको बिचमा, यहाँ त कति छ चार्ज q. अब हेर्नुहोस् मिड पोइन्ट भनेको थियो कि थिएन अघि नै, सो यहाँदेखि यहाँसम्म कति भयो 0.1, यो 0.1 मिटर हो कि होइन. यो डल्लै कति थियो 0.2 थियो, मिड पोइन्टमा राखेको छ भने चाहिँ त्यही कारण 0.2 0.2. अब भनेपछि यहाँदेखि यहाँसम्म मिड पोइन्ट भनेपछि यहाँदेखिको जुन चाहिँ अब हामीले कुन चाहिँ देख्दैछौँ, यहाँ राइट एङ्गल ट्राइङ्गल देख्छौँ किनकि पर्पेन्डिकुलर बाइसेक्टर हो यो होइन, किनकि बिचमा काट्दा त्यसै बुझिहाल्नुपर्छ. सो अब हेर्नुहोस् भनेपछि यसको लेन्थ कति हुन्छ भनेपछि 0.2 होल स्क्वायर - 0.1 होल स्क्वायरको रुट ओभर, किनकि पाइथागोरसहरूमा लगाएको मैले होइन. सो स्क्वायरले रुटलाई खाने बित्तिकै कति हुन्छ 0.2 होल स्क्वायर - 0.1 होल स्क्वायर विच इज इक्वल टु यसको डल्ले भ्याल्यु कति हुन्छ 0.03, त्यसै बुझ्ने कुरा होइन. सो फर इक्विलिब्रियम, फर इक्विलिब्रियम एफ र दुईजनाको म्याग्निट्युड के हुनुपर्छ, एउटै हुनु पऱ्यो कि परेन, यो र यो. सो अब सल्भ गर्नुहोस् कति हुन्छ, एफ 9×10⁻⁶ कुलम. अब यसलाई हामी कसरी लिन्छौँ थाहा छ तपाईँलाई, क्यू इन्टु 3.9 म्यू कुलम. सो म्यू भनेको बुझाइनु भयो अघि, माइक्रो होइन, थाहै छ तपाईँलाई. सो यसरी, सो अब अझै म तपाईँलाई भोलि इन्ट्रेस्टिङ हिसाबहरू देखाउने, सो अझै इन्ट्रेस्टिङ हिसाबहरू छ एनसिआरटी र आइआइटी रिलेटेड. सो आजको निम्ति यति नै, धन्यवाद.